प्रदेश विशेष में आज हामीसँग हुनेछ मधेश प्रदेश सरकार द्वारा प्रदेश प्रहरी ऐन को संकल्प प्रस्ताव प्रदेश सभा में दर्ता संघीय सरकारलाई चुनौती धनगढ़ी स्मार्ट सिटी बनाने नगर प्रमुख को बाचा गफमै सीमित जनसंख्या बढ़ते ज्यादा पूर्वाधार भनी अस्तव्यस्त लगातार को दबाव पछि पूर्वांचल विश्वविद्यालय को कार्यालय आफ्नै भवनमा सरियो शैक्षिक गुणस्तर में भनी अझै सुधार भएन र डडेलधुरा का दर्जनौ परिवार बगर को कर तिर्न बाध्य मालपोत कर बढेपछि पीड़ित झनमारमा नमस्कार म श्रद्धा आर्याले थिए प्रदेश विशेषका लागि आजका सामग्री यस बाहेक सरकारी निकाय बीच तालमेल नहुँदा विकास निर्माणमा कस्ता बाधा पुग्छन् भन्ने सामग्री हामीसँग रहनेछ हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ सुरुमा प्रदेश संक्षेप बुटवलमा सवारी दुर्घटना हुँदा तीनजनाको मृत्यु भएको छ दुईजना गम्भीर घाइते भएका छन् पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल उपमहानगरपालिका 12 स्थित तामनगरमा आज बिहान रोकिराखेको को 2X9772 नम्बरको ट्रकसँग लु 3X4442 नम्बरको कार ठोकिएको हो दुर्घटनामा परे बुटवलका सबिन चौधरी गोविन्द चौधरी र नवीन श्रेष्ठको मृत्यु भएको प्रहरीले जनाएको छ घाइते दुईजनाको बुटवल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीले ट्रक चालक फरार रहेको र उनको खोजी भइरहेको पनि प्रहरीले जनाएको छ जुम्लामा जडीबुटी संकलन गर्न गएका दुईजनाको मृत्यु भएको छ जडीबुटी संकलन गर्ने क्रममा भारी हिमपात भएपछि गाउँ फर्कँदै गर्दा तातोपानीकी 37 वर्षीय देवी साई र बारगाउँका 46 वर्षीय मुन राउतको मृत्यु भएको प्रहरीले बताएको छ अत्यधिक चिसोले उनीहरूको मृत्यु भएको प्रहरीले जनाएको छ यता जुम्लाको तातोपानी गाउँपालिका वडा नम्बर 7-8 हिउँमा फँसेकालाई कर्णाली प्रदेश सरकारले हेलिकप्टर मार्फत खाद्यान्न पुर्याएको छ जडीबुटी टिप्न गएका तातोपानीका 36 हिउँमा फँसेका हुन् बाक्लो हिउँका कारण उद्धार गर्न नसकेपछि प्रदेश सरकारले हेलिकप्टर मार्फत खाद्यान्न पठाएको हो सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 7 माथिल्लो चिम्लिङमा गइराती दुईजनाको हत्या गरिएको छ मादक पदार्थ सेवनका क्रममा विवाद भएपछि स्थानीय विजय तामाङले सोही ठाउँका बासुमाया तामाङ र सन्तवीर तामाङको ढुङ्गा र बाँसको चिटपट प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ विजय तामाङलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान गरिरहेको छ पाँच थर अस्पतालले 1 वर्ष अगाडि ल्याएको भेन्टिलेटर र आइसियु यसै थन्किएर बसेको छ सङ्घ र प्रदेश सरकारको सहयोगमा अघिल्लो वर्ष खरिद गरिएका 4 थान भेन्टिलेटर जडान नै भएका छैनन् भने 10 बेडको आइसियुमा जनशक्ति अभाव भएको भन्दै सञ्चालन गरिएको छैन भएको सामग्री समेत सञ्चालन नहुँदा भेन्टिलेटर र आइसियुमा राखेर उपचार गर्नुपर्ने बिरामीलाई अन्यत्रै लानुपर्ने बाध्यता छ हेटौँडा औद्योगिक क्षेत्र व्यवस्थापन कार्यालयले जग्गा कब्जा गरेर बसेका दुई कम्पनीलाई 35 दिनभित्र उद्योग निर्माण थाल्न ताकेता गरेको छ हेटौँडा औद्योगिक क्षेत्रमा रहेको साउथ एसियन ब्रुअरी इन्डस्ट्रिज प्रणाली र क्वालिटी ह्याचरीलाई औद्योगिक क्षेत्र व्यवस्थापनले 35 दिने सूचना जारी गरेको हो उद्योग सञ्चालन गर्दा भन्दै साउथ एसियन ब्रुअरीले 105 रोपनी र क्वालिटी ह्याचरीले 34 रोपनी जग्गा ओगटेको छ जग्गा सम्झौता गरेको 2 वर्षसम्म पनि उद्योग स्थापनाको काम नगर्ने उद्योगीहरू सँग गरिएको सम्झौता खारेज हुने कानुनी व्यवस्था अनुसार प्रक्रिया अगाडि बढाइएको औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले जनाएको छ चितवनका विद्यालयमा कोरोना भाइरस विरुद्धको मोडर्ना खोप लगाउन सुरु गरिएको छ चितवनको भरतपुर महानगरपालिका रत्ननगर कालिका राप्ती र माडी नगरपालिकामा आइतबारबाट 12-17 वर्ष उमेरसम्मका विद्यार्थीलाई कोरोना विरुद्धको खोप लगाउन थालिएको छ भरतपुर महानगरपालिकाभित्रका विद्यालयमा 6 दिनसम्म खोप लगाइने र अन्य नगरपालिकाका विद्यालयमा 4 दिनसम्म खोप लगाइने स्वास्थ्य कार्यालयले जनाएको छ खैरहनी नगरपालिकाभित्रका 5,000 विद्यार्थीलाई यसअघि नै खोप लगाइसकेको छ
स्वास्थ्य कार्य चितवनले 75,400 विद्यार्थीलाई मोडरा खोप लगाउने लक्ष्य लिएको छ। आन्तरिक पर्यटकलाई आकर्षित गर्न पाल्पाको रामपुर नगरपालिकाको 30 मुरेमा बुद्धको मूर्ति स्थापना गरिएको छ। गौतम बुद्ध चिल्ड्रेन पार्कमा रामपुर नगरपालिका र स्थानीयले 3 लाख रुपियाँको लागतमा 13 फिट अग्लो बुद्ध मूर्ति राखिएको हो। बौद्ध धर्मावलम्बीहरूलाई मध्यनजर गर्दै राखिएको यस मूर्तिले आन्तरिक पर्यटकलाई आकर्षित गर्ने अपेक्षा गरिएको छ। छिमेकी जिल्ला स्याङ्जा तनहु नवलप्रासीको नजिक पर्ने भएकाले रामपुर उपत्यकामा आन्तरिक पर्यटकको आकर्षण बढेको छ। मधेस प्रदेश सभामा लामो समयदेखि रिक्त सार्वजनिक लेखा समिति लगायत 3 वटा समितिको सभापतिमा 5 जना सांसदले मनोनयन दर्ता गराएका छन्। सहमतिका लागि भएको प्रयास सफल नहुँदा सत्तारूढ गठबन्धन प्रतिपक्षी दलले छुट्टा छुट्टै मनोनयन दर्ता गराएका हुन्। हामीसँग बाँकी नै छन्। विकास निर्माणमा सरकारी निकायबीच तालमेलको अभाव, वन कार्यालयको अवरोधपछि दाङमा सडक स्तर उन्नतिको काम रोकियो र लगातारको दबावपछि पूर्वाञ्चल विश्वविद्यालयको कार्यालय आफ्नै भवनमा सर्यो। शैक्षिक गुणस्तरमा भने अझै सुधार भएन। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ। प्रदेश विशेषमा पुनः स्वागत छ। मधेस प्रदेश सरकारका आन्तरिक मामिला मन्त्रीले सदनमा प्रदेश प्रहरी गठन सम्बन्धी संकल्प प्रस्ताव दर्ता गराएका छन्। प्रदेश सरकारका आन्तरिक मामिला तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले प्रदेश सभा नियमावली 2075 को नियम 84 अनुसार प्रदेश प्रहरी गठन सञ्चालन तथा भर्नाका लागि निर्देशन दिन संकल्प प्रस्ताव मार्फत सदन समक्ष अनुरोध गरेका छन्। आन्तरिक मामिला तथा सञ्चार मन्त्रीज्यूले प्रस्ताव म चाहिँ भर्नाको प्रक्रिया अगाडि बढाउँछु त्यो ल्याउनु भएको छ। अब आएपछि 3 दिनपछि हाउसमा यो जान्छ अनि हिजो ल्याएपछि सायद अर्को बैठकमा र यसलाई स्वीकृत सामजीले गर्नुहुन्छ र उहाँलाई चाहियो भने कार्यव्यवस्था परामर्श समितिको बैठकमा परामर्श लिन सक्नुहुन्छ। केन्द्र सरकारको उदासीनताका कारण प्रदेश प्रहरी गठन समायोजन सञ्चालन तथा भर्ना सम्बन्धी प्रक्रिया अगाडि बढाउन समस्या भएको मन्त्री शाहको संकल्प प्रस्तावमा उल्लेख छ। सङ्घीय सरकारले 3 वर्षदेखि असंवैधानिक तथा गैर कानुनी तरिकाले प्रदेश प्रहरी भर्ना प्रक्रिया अवरुद्ध गरेको मन्त्री शाहको आरोप रहेको छ। स्थानीय जनप्रतिनिधिहरूको कार्यकाल सकिन लाग्दा पनि चुनावका बेला दिएका आश्वासन पूरा गर्न नसकेको भन्दै धनगढी उपमहानगरपालिकावासी असन्तुष्ट बनेका छन्। 2074 सालमा धनगढीलाई स्मार्ट सिटी बनाउने बाचासहित चुनावमा होमिएका नगर प्रमुख र उपप्रमुखले बाचा पूरा गर्नु त कता हो कता, त्यसको सुरुवात समेत गरेको देखिँदैन। पछिल्लो समय प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढीमा जनसङ्ख्याको चाप बढेको छ तर पूर्वाधार नबन्दा नगर अस्त व्यस्त बन्दै गएको छ। 2074 सालमा भएको निर्वाचनका बेला नगर प्रमुख निरपबहादुर ओडले धनगढी उपमहानगरपालिकालाई स्मार्ट सिटी बनाउने प्रतिबद्धता जनाएका थिए। धनगढीको सबैभन्दा ठूलो समस्या नै खोलानाला अतिक्रमण र वर्षेनी हुने डुबान हो, यो पनि चुनावको मुख्य एजेन्डामै थियो। त्यस्तै स्मार्ट नगरबर सञ्चालन गर्ने, प्रत्येक ओडा जोड्ने भित्री सडक निर्माण गर्ने र अत्याधुनिक टर्मिनल सहितको अन्तर्राष्ट्रिय स्तरको बस पार्क निर्माण गर्ने वोडको चुनावी एजेन्डा थियो। तर कार्यकालको समयावधि घर्किनै लाग्दा पनि यी प्रतिबद्धता पुरा हुनु त कता हो कता, काम सुरु समेत भएको छैन। स्मार्ट सिटी बनाउने धनगढीलाई विशेष नमुना नगरपालिका बनाउने भन्ने पनि थियो तर ती कुराहरूमा केही पनि सुधार भएको मैले देखेको छैन। अहिलेसम्म पनि उहाँहरूले यो ल्यान्डफिल साइड बनाउने भनेर घोषणा पत्रमा थियो, ल्यान्डफिल साइडको कुरै छैन। भारतसँग सीमा जोडिएको धनगढी सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी र प्रदेशको प्रमुख व्यापारिक केन्द्र पनि हो। धनगढीको जनघनत्व वर्षेनी बढ्दो छ तर विकास कछुवा गतिमा छ। कतिपय वडाका नागरिक त आधारभूत आवश्यकताबाटै वञ्चित छन्। खोलानाला अतिक्रमण छ, त्यो जटिल समस्या छ। हुन्छ, जब भोलि हामी जस्तै मान्छेले त्यहाँ घर बनाएर बसेका छन्, चाहे एबिसिडी जो हुँदैन तिनलाई हटाउनलाई त धेरै कडा प्रोसेस चल्नुपर्छ, सामान्यमा हुँदैन जस्तो लाग्छ मलाई। अब त्यो ल्यान्डफिल साइड बनाउने यो कुरा जो छ त्यो पनि स्मार्ट सिटीको त कुनै कहाँबाट सुरु गर्यो त हामीले त कहीँ देखाएको छैन। करिब 5 वर्षको अवधिमा धनगढीमा खासै सुधार भएको नदेखिए पनि नगर प्रमुख भने त्यो मान्न तयार छैनन्। कोरोना महामारीकै बीच पनि सबै क्षेत्रमा सुधारका काम भएको नगर प्रमुखको दावी छ। शिक्षाका क्षेत्रमा, खानेपानीको क्षेत्रमा,
अहिले खानेपानी धनगढीको महानगरपालिकाको 16 वडामा हामीले खानेपानी सञ्चालन गरेका छौँ। विद्यालयको कुरा गर्ने हो भने अहिले हामी आइसकेपछि 37 भन्दा बढी भवनहरू निर्माण गरेका छौँ। र अर्को कुरा के भने जुन किसिमको सोचका साथ हामी अगाडि बढ्यौँ तर त्यो सोचका साथ अगाडि बढ्ने किसिमको वातावरण पनि सिर्जना भएन, किनभने यो कोभिडले गर्दा 2.5 वर्ष त हामी कोभिडमै छौँ। हामीले सुरु गरेका संरचनाहरू पुरा गर्न सकिराख नराखेको अवस्था पनि त्यही हो। चुनावका बेला बनाइएका आकर्षक योजना कार्यान्वयन हुनु कता हो कता, कछुवा गतिमा भइरहेको विकासका कारण धनगढी अस्त व्यस्त जस्तै छ। धनगढीलाई अत्याधुनिक सहर बनाउने नगर प्रमुखको प्रतिबद्धता र नगरमा हालसम्म भएका विकास निर्माणका काम हेर्दा कतै पनि तालमेल देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकरा जोशी, धनगढी, कैलाली। मोरङको सुन्दर हरैचा स्थित गोठ गाउँमा आफ्नै संरचना हुँदा पनि पूर्वाञ्चल विश्वविद्यालय वर्षौँदेखि विराटनगरमा भाडामा बस्दै आएको थियो। पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय गत वर्ष गोठ गाउँ स्थित आफ्नै भवनमा सर्यो। गोठ गाउँ सरेपछि आर्थिक रूपमा विश्वविद्यालयलाई फाइदा मात्रै भएको छैन, वर्षौँदेखि व्यवहारिसे बनेका संरचना उपयोगमा आएका छन् भने सेवा प्रवाहमा समेत प्रभावकारी भएको छ। मोरङको गोठ गाउँमा पर्याप्त पूर्वाधार भएर पनि वर्षौँदेखि पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय विराटनगरमा थियो, जसका लागि घर भाडामा मात्रै वार्षिक लाखौँ रुपियाँ खर्च हुन्थ्यो। आवश्यकता अनुसार पूर्वाधार नहुँदा कामका समेत प्रभावकारी थिएनन्। एकातिर पूर्वाधार सेवा अर्कैतिरबाट भएपछि स्थानीयले पनि गोठ गाउँमै विश्वविद्यालय कार्यालय सञ्चालन गरिनुपर्ने माग राख्दै पटक पटक आन्दोलन गरे। लगातारको दबावपछि विश्वविद्यालय कार्यालय तोकिएकै स्थानमा सर्दा 800 बिगामा निर्मित पूर्वाधार उपयोगमा आउनुका साथै भाडा तिर्ने रकम पनि जोगिएको छ। सबैभन्दा सजिलो त के हो त भन्दाखेरि आफ्नै ठाउँमा आउँदाखेरि, आफ्नै भवनमा आउँदाखेरि चाहिँ सबैले के महसुस गर्नुभएको छ त भन्दाखेरि काम गर्नको लागि ऊर्जा प्राप्त गर्नुभएको छ र सजिलो महसुस गर्नुभएको छ। करोडौँको लागतमा बनेका संरचनामा मुख्य कार्यालय नसरेकै कारण अवस्था लथालिङ्ग थियो। कार्यालय सरे पनि गुणस्तर सुधारका लागि अझै पर्याप्त काम बाँकी रहेको स्थानीयको भनाइ छ। त्यहाँको धेरै जनताको माग भनेको थिएँ एमबिबिएस कक्षा सञ्चालन हुने हो। एमबिबिएस कक्षा सञ्चालन भएपछि हामीले स्वास्थ्यमा चाहिने जुन हामीलाई सहयोग हुन्छ त्यो कुरो हामीले लोकल भएको कारणले गर्दा हामीले पाउन सक्छौँ। र हिजो त्यो 805 बिघा जङ्गल रोक्ने कामदेखि लिएर त्यसलाई संरक्षण गर्ने काम पनि हामीले नै गरेका हौँ। राजनीतिक खिचातानी र स्वार्थका कारण 27 वर्षसम्म भाडाको घरबाट सञ्चालन हुँदै आएको विश्वविद्यालय आफ्नै भवनमा सरे पनि शैक्षिक सुधारका अन्य पक्ष भने अझै दयनीय छन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, सुन्दर हरैचा, मोरङ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। खेती हुने जमिन बाढीले बगर बनाइसक्यो, तर डडेलधुराको भित्री मधेसमा पर्ने परशुराम नगरपालिकाका दर्जनौ परिवारले त्यही बगरको पनि अब्बल खेतकै नाममा मालपोत तिर्नु परेको छ। अझ नगरपालिका क्षेत्रभित्र एकीकृत सम्पत्ति कर लगाउँदा स्थानीयले झन् धेरै शुल्क बुझाउनु परेको छ। परशुराम नगरपालिका वडा नम्बर 6 तातापानीका जङ्गबहादुर जागरीको 20 रोपनी खेत 2064 सालको बाढीले बगर बनाइदियो, तर उनले बगर भएको त्यही जमिनको मालपोत तिर्दै आएका छन्। 2 वर्ष अघि त नगरपालिकाले झन् मालपोत कर नै बढाएको छ। 40 बिघा जति जमिन छ सबैको, नदीले कटान गरेको राजस्व हामीले अहिलेसम्म तिरिराखेका छौँ। यो जमिनले नदीले काटेको जमिनलाई ओडाभरिका 250 जनाले चाहिँ जमिन पुरा बगर योग्य छ, खेती योग्य छैन, बगरै बगर छ। त्यति गरेर पनि उहाँहरूले कर तिरिराख्नु भएको छ र हामीले कर तिरिरहेछौँ भने हाम्रो लाल पूर्जाहरू राख्न पाइयो, नगरपालिका ब्याङ्क करमा राख्न पाइयो भन्दा यो त बगाएको जमिन हो, यो राख्न पाउँदैन भन्छ भने कर तिर्दाखेरि यो बगाएको जमिन हो भनिरहेको छैन। 2062-64 र त्यसपछिका विभिन्न समयमा आएको बाढी पहिरोबाट परशुराम नगरपालिकामा 10,000 रोपनी भन्दा धेरै जमिन बगाएको छ। केही परिवार सुकुम्बासी नै भएका छन्। तर लालपूर्जामा अब्बल खेत भएकोले स्थानीयले बगरको पनि खेतीयोग्य जमिनकै आधारमा तिर्नु परेको छ। अन्त जाने हामीहरूलाई हाम्रो चाहिँ मतलब ऊ त्यतिसम्म शक्ति पनि छैन, जाने हाम्रो मतलब त्यहाँसम्मको क्षमता पनि छैन। यसै जमिनलाई चाहिँ मतलब ढुङ्गा उङ्गा पन्छ्याएर खेतीयोग्य गरेर नै अब आफ्नो जीविकापार्जन गर्नुपर्ने स्थिति आएको छ। परशुराम नगरपालिका वडा नम्बर 6 200 परिवार, 5 नम्बरमा 75 परिवार र वडा नम्बर 3 40 परिवारको
खेत बाढीले बगर बनाएको छ। तर नगरपालिकाले बगर बनाएको जमिन को कर नलिने निर्णय गरे पनि कार्यान्वयन हुन सकेको छैन। खाली त्यो बगरको जो लालपूर्जा तिरिराखेको अवस्थामा तिनीहरूलाई के राहत चाहिँ अहिले पशुराम नगरपालिकाले व्यवस्था गरेको? सरकारले क्षतिपूर्ति दिनुपर्ने ठाउँमा उल्टै बाढीबाट बगर भएको खेतको कर तिर्नु पर्दा आफूहरू मारमा परेको बाढी पीडितको गुनासो छ। कान्तिपुर समाचारका लागि परुण पनेरु, टडेलधुरा। सम्बन्धित निकायबीच समन्वय भएमा कुनै पनि विकासको काम सहज रूपमा अगाडि बढ्न सक्छ। तर सडक पूर्वाधार विकास र वन डिभिजन कार्यालयबीच समन्वय नहुँदा दाङमा सडक स्तर उन्नतिको काम रोकिएको छ। सडक पूर्वाधार विकास कार्यालयले ठेक्का लगाएर काम गराइरहेको ठाउँमा वन डिभिजन कार्यालयले वातावरणीय प्रभाव मूल्याङ्कन नगरेको भन्दै रोकेको छ। अब रोकिएको काम कहिलेबाट सुरु हुन्छ भन्ने यकिन छैन। बबई गाउँपालिकाको हापुरेबाट गङ्गटे जाने 18 किलोमिटर सडक स्तरोन्नतिका लागि सडक पूर्वाधार विकास कार्यालयले ठेक्का लगाएको थियो। सडकलाई 5.5 मिटर चौडाइ बनाउँदै ग्राभेल गर्न 5.7 करोड मा कान्छाराम ब्रिटिस अनुभवी जेबी काठमाडौँले ठेक्का लिएर काम गरिरहेको थियो। तर त्यही बेला रुख काटिएको भन्दै एकाएक वन डिभिजन कार्यालयले काम नगर्न आदेश जारी गर्यो। त्यसै गरी घोराई उपमहानगरपालिकाको सिमलताराबाट मुलाबारी हाँसीपुर जगरकोट जाने सडक स्तर उन्नति गर्न पनि 5.9 करोड बजेट विनियोजन गरिएको थियो। यो सडक स्तर उन्नतिको काम पनि वातावरणीय प्रभाव मूल्याङ्कन नगरेको भन्दै वन डिभिजनले रोकेको छ। यता सडक पूर्वाधार विकास कार्यालयले आफूले गरेको गल्तीको दोष ठेकेदारलाई देखाएर पन्छिन खोजिरहेको छ। विकास निर्माणका काम गर्दा वातावरण संरक्षण ऐनले तोकेका प्रक्रिया र मापदण्ड पूरा गर्नुपर्ने वन डिभिजन कार्यालयको दावी छ। तर कार्यालयले कुनै व्यक्तिले उजुरी दिएमा मात्रै सम्बन्धित क्षेत्रमा पुग्ने र कानुनी प्रक्रिया हेर्ने गरेको छ, अन्यथा नियमनकारी निकायहरू चुपचाप बस्ने गरेका छन्। उजुरी नपरेका अन्य योजना वातावरणीय प्रभाव मूल्याङ्कन बिनै अघि बढिरहेका छन्। वन क्षेत्र भएर जाने जुन आयोजनाहरू हुन्छन् त्यसमा त तपाईँको हाइटेन्सन लाइनको कुराहरू हुँदा, सडकका कुराहरू हुँदाखेरि होइन, यो वन क्षेत्र प्रयोग हुने केसमा चाहिँ उहाँहरूले त्यो अनिवार्य रूपमा मापदण्ड पुरा गरेरै गर्नुपर्छ। जिल्ला प्रशासन कार्यालयसँग धेरै चरणमा मैले कुरा गरिसकेको छु। मैले करिबन 4 पटक त मैले वन कार्यालयमा पुगेर कुरा गरेँ। फेरि अर्को लास्ट चरणमा मैले अस्ति बबई गाउँपालिकामै बोलाएर बबई गाउँपालिकामा पनि कुरा गरेँ। अब तर पनि के छ त भन्दा रुख काट्न दिने इजाजत दिने अवस्था त्यस्तो स्थिति पाइँदैन। सडक पूर्वाधार विकास कार्यालयले वातावरणीय प्रभाव मूल्याङ्कन नै नगर्दा र वन डिभिजन कार्यालयसँग समन्वय नहुँदा सडक स्तर उन्नतिका काम रोकिएका हुन्। निर्माण व्यवसायले काम गर्ने क्रममा अब कार्यालयसँग पनि समन्वय नगरिकन आफ्नो हिसाबले काम गर्दाखेरि 2-4 रुख काटिएको अवस्थाले अहिले वनले चाहिँ त्यो कुरा काम रोकिया छ। अब यी काम सुरु गर्न सम्बन्धित निकायबीच समन्वय जरुरी छ। कान्तिपुर समाचारका लागि पहलमान घर्ती, दान। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।